कक्षा 7 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यस कक्षामा हार्दिक स्वागत छ। आज हामी तपाईहरुको स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको एकाइ 3 अन्तर्गत पोषण र खाद्य सुरक्षा पाठ लिएर उपस्थित भएका छौं। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो भन्दा अघिल्लो कक्षामा सामुदायिक तथा मानसिक स्वास्थ्य अन्तर्गत त्यसका विभिन्न पक्षहरूका बारेमा छलफल गर्यौं। आज हामी पोषण र खाद्य सुरक्षा अन्तर्गत पोषक तत्त्वहरू भनेका के हुन् अर्थात् पोषक तत्त्वहरूको परिचय, पोषक तत्त्वका प्रकार, पोषक तत्त्वका स्रोतहरू के हुन् र पोषक तत्त्वका कार्यहरू के हुन् त्यसको बारेमा छलफल गर्नेछौं। तयार हुनुहुन्छ हैन त? ल, अब पोषक तत्त्वहरू के हुन् भनेर बताउनु भन्दा पहिला म तपाईहरुलाई केही चित्र देखाउँछु। यता हेर्नुस् त। तलका चित्र अवलोकन गरौँ र छलफल गरौँ। के चित्र देख्नुहुन्छ तपाईले? पहिलो चित्रमा हेर्नुस् त, त्यहाँ गहुँ, चामल, आलु लगायतका खाद्य पदार्थहरू देखाइएको छ। अनि दोस्रो चित्रमा यहाँ त तेल, ओखर अनि त्यसपछि गएर यो बदाम लगायत है। अनि तेस्रो चित्रमा विभिन्न प्रकारका फलफुल र हरिया सागपात तपाईले जुन दैनिक रूपमा प्रयोग गरिरहनु भएका खाद्य पदार्थहरू देखाइएको छ। अनि यो चौथो चित्रमा हेर्नुस् त, के देख्नुहुन्छ? यहाँ दाल, गेडागुडी, अंडा लगायतका खाद्य पदार्थहरू छन्। अनि अर्को हेर्नुस् त, यहाँ पनि गेडागुडी अनि त्यसपछि गएर हामीले जुन दैनिक रूपमा प्रयोग गर्ने खाद्यान्नहरू तपाईले देख्नु नै भयो। अब यो चित्रहरू हेरिसकेपछि तपाईले दैनिक उपभोग गर्ने खाद्य पदार्थहरूको बारेमा त केही विचार पक्कै गर्नुभयो। अब तपाईहरुलाई म केही प्रश्न पनि सोध्छु। ल, यता हेर्नुस् त। तलका प्रश्नहरू छलफल गरौँ। तपाईले घरमा दैनिक रूपमा के कस्ता खाद्य पदार्थको प्रयोग गरिरहनु भएको छ? हामीले दैनिक के पदार्थहरू, खाद्य पदार्थहरू खान्छौँ? जस्तै तपाईले बिहान, दिउँसो खाजाको रूपमा, बेलुका के कस्ता खाद्य पदार्थ प्रयोग गरिरहनु भएको छ? हामीले खाने सबै खानेकुराहरूमा एकै प्रकारको पोषक तत्त्व पाइन्छ त? जस्तै हामीले त आलु, चामल, फलफुल अनि त्यसपछि गएर गेडागुडी, माछा मासु, दूध र यसबाट बनेका परिकारहरू लगायतका खाद्यान्न प्रयोग गर्छौं। अनि ती सबै खानेकुराहरूमा एकै प्रकारको पोषक तत्त्व पाइन्छ त? ल, सोध्दै गर्नुहोस् है त। अनि हामीलाई आवश्यक पर्ने यी विभिन्न प्रकारका पोषक तत्त्वका स्रोतहरू के होला? कहाँबाट उपलब्ध हुन्छ होला? ल, अब यी प्रश्नहरूको बारेमा त तपाईले पक्कै पनि केही सोच्नुभयो। अब त्यसपछि हामी दैनिक जीवनमा हामीले प्रयोग गरिरहेका केही वास्तविक खाद्य पदार्थहरू पनि हेर्छौं है त। हाम्रो दैनिक भान्सामा प्रयोग हुने यो आलु अनि चामल जुन तपाईले दैनिक रूपमा प्रयोग गर्नुहुन्छ, यो कस्तो खाद्य पदार्थ होला? अनि यसमा कुन प्रकारको पोषक तत्त्व पाइएला? ल, विचार गर्नुहोस् है त। हामीले दैनिक रूपमा प्रयोग गर्ने यो एक प्रकारको खाद्य पदार्थ हो। म यसै गरी तपाईलाई हामीले दैनिक प्रयोग गर्ने अरू थप खाद्य पदार्थहरू देखाउँदै जान्छु। ल, यता हेर्नुहोस् त। यस्तो खाद्य पदार्थ पनि तपाईले दैनिक प्रयोग गर्ने गर्नुभएको छ।
अनि कस्तो खाद्य पदार्थ हो यो? यसलाई हामी विभिन्न प्रकारका चना, केराउ, भटमास, गेडागुडी भन्छौँ नि है। अब यसमा पनि के कस्ता पोषक तत्त्वहरू पाइन्छ त्यसको बारेमा तपाईँ विचार गरिरहनुहोस् है त। ल हेर्नुहोस् त, पक्कै तपाईँ यो फलसँग, यो फलफुलसँग परिचित हुनुहुन्छ। हामीले स्याउको उपभोग गर्छौँ अनि सिजन र मौसम अनुसार पाइने विभिन्न प्रकारका फलफुलहरू प्रयोग गर्छौँ। लिची पाइने सिजनमा हामी लिची प्रयोग गर्छौँ। आँप पाइने सिजनमा हामी आँप प्रयोग गर्छौँ। अमिलो जातका सुन्तला अनि त्यसपछि गएर मौसम पाइने सिजनमा त्यस्ता फलफुलहरू प्रयोग गर्छौँ। हामीले दैनिक यस्ता खाद्य पदार्थहरू प्रयोग गरिरहेका हुन्छौँ। यता हेर्नुहोस् त, दैनिक हाम्रो भान्सामा नभई नहुने यो के होला? स्याबास, पक्कै पनि यो नुन हो। अनि यसको काम के होला? यसले कस्तो पोषक तत्त्व दिन्छ होला? विचार गर्नुहोस् है। अब यो हेर्नुहोस् त, तपाईँको भान्सामा यो पक्कै प्रयोग गर्नुभएको छ, अन्डा है। अब यो के होला? पक्कै पनि नरिवल है। यसबाट चाहिँ कस्तो पोषक तत्त्व पाइएला? ल अब हामीले दैनिक जस्तो उपभोग गर्ने विभिन्न खाद्य पदार्थ त तपाईले चित्रमा पनि हेर्नुभयो र वास्तविक वस्तुहरू पनि देख्नुभयो। अब त्यसो भए पोषक तत्त्व भनेको चाहिँ के होला त? ल यता हेर्नुहोस् त, पोषक तत्त्वको परिचय, इन्ट्रोडक्सन अफ न्युट्रिएन्ट्स। हाम्रो शरीरका लागि खाना चाहिन्छ। खाना अति आवश्यक तत्त्व हो। खाना नखाई हामी बाँच्न सक्छौँ? सक्दैनौँ है। खानाबाट शरीरका लागि आवश्यक पोषक तत्त्व प्राप्त हुन्छन्। विभिन्न प्रकारका खानाबाट विभिन्न प्रकारका पोषक तत्त्व प्राप्त हुन्छ। अब त्यो पोषक तत्त्व भनेको चाहिँ खानामा भएका विभिन्न रासायनिक पदार्थहरू, त्यसमा विभिन्न रसायनहरू हुन्छन् र ती खानामा भएका रासायनिक पदार्थहरूलाई नै पोषक तत्त्व भनिन्छ। बुझ्नुभयो है? विभिन्न प्रकारका खानामा रासायनिक पदार्थहरू हुन्छन्, त्यसलाई नै पोषक तत्त्व भनिन्छ। र खानेकुरामा पाइने पोषक तत्त्वले हाम्रो शरीरमा आवश्यक कामका लागि शक्ति प्रदान गर्ने, जस्तै हामीले चामल र आलुको अवलोकन गरेका थियौँ, त्यस्तो खाद्य पदार्थले हामीलाई शक्ति प्रदान गर्छ। हामीले खाना खाएपछि काम गर्न सक्छौँ नि, हो त्यो खानाले हामीलाई शक्ति प्रदान गरेर हो। अनि शरीर वृद्धि र विकास गर्छन्, जस्तै हामीले त्यहाँ गेडागुडीहरू हेऱ्यौँ, अन्डा हेऱ्यौँ र त्यस्ता खाद्य पदार्थले शरीरको वृद्धि र विकास गर्छ। र अनि फलफुल, हरिया सागपात त्यस्तो खाँदा हामीले त्यसबाट भिटामिन प्राप्त गर्छौँ, हो त्यसले चाहिँ शरीरको रक्षा गर्ने काम गर्छ। खाद्य पदार्थहरूले शरीरलाई शक्ति प्रदान गर्ने, शरीरको वृद्धि विकास गर्ने र शरीरको रक्षा गर्ने काम गर्दा रहेछ। अब यी सबै पोषक तत्त्वहरू के एकै प्रकारका छन् त? एकै नामका छन् त? पक्कै पनि यिनीहरूको काम र यिनीहरूमा पाइने तत्त्वका आधारमा तिनीहरू नि फरक फरक छन् नि। अब हामी पोषक तत्त्वका प्रकार, टाइप्स अफ न्युट्रिएन्ट्सको बारेमा छलफल गर्छौँ। ल यता हेर्नुहोस् त, मात्राको आधारमा हामीले कति खाने, जस्तै हामीले दैनिक खाना खान्छौँ अनि त्यति नै मात्रामा हामीले भिटामिन खान्छौँ त? खनिजहरू प्रयोग गर्छौँ त? पक्कै गर्दैनौँ है। मात्राको आधारमा पोषक तत्त्वलाई बृहत पोषक तत्त्व माक्रोन्युट्रिएन्ट्स र सूक्ष्म पोषक तत्त्व माइक्रोन्युट्रिएन्ट्स गरी दुई प्रकारमा विभाजन गरिएको छ। बृहत भनेको धेरै मात्रामा र सूक्ष्म भनेको थोरै मात्रामा। अब बृहत पोषक तत्त्व हाम्रो शरीरलाई बढी मात्रामा चाहिन्छ। यस अन्तर्गत
कार्बोहाइड्रेट, प्रोटिन तथा चिल्लो पदार्थ। कार्बोहाइड्रेट शरीरलाई शक्ति दिने खाना, जस अन्तर्गत हामीले चामल, गहुँ, आलु आदिको प्रयोग गर्छौँ। प्रोटिन हामीले दैनिक दाल अनि गेडागुडीहरू उपभोग गर्छौँ। चिल्लो पदार्थ घिउ, तेल आदि प्रयोग गर्छौँ। र यी कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थलाई बृहत पोषक तत्त्व अन्तर्गत राखिएको छ, धेरै मात्रामा चाहिने। अनि त्यसै गरी हाम्रो शरीरलाई कम मात्रामा भए पनि पुग्ने भिटामिन र खनिज सूक्ष्म पोषक तत्त्व हुन्। भिटामिन अरू कार्बोहाइड्रेट, प्रोटिन जस्तो धेरै चाहिँदैन। हाम्रो शरीरलाई आवश्यकता छ, तर त्यसको मात्रा कम भए पनि पुग्छ। त्यसलाई भिटामिन र अनि हामीले दैनिक नुन उपभोग गर्छौँ नि, नुनमा के पाइन्छ भन्न सक्नुहुन्छ? स्याबास, आयोडिन पाइन्छ। हो, त्यसरी नुनमा पाइने आयोडिन जस्ता पदार्थ खनिज हुन्। त्यो केही मात्रामा, थोरै मात्रामा भए पनि हुन्छ। मात्राको आधारमा, हामीले प्रयोग गर्ने आधारमा पोषक तत्त्व दुई प्रकारका रहेछन्, बृहत पोषक तत्त्व र सूक्ष्म पोषक तत्त्व। बुझ्नुभयो होइन त? अब हामीले खाने मात्राको आधारमा नभई कामका आधारमा पोषक तत्त्वले त शरीरमा विभिन्न काम गर्छन्। त्यसको आधारमा पनि पोषक तत्त्वको वर्गीकरण गरिएको छ। अब कार्यको आधारमा पोषक तत्त्वलाई 3 भागमा विभाजन गरिएको छ। ल यता हेर्नुहोस् त, यहाँ के देख्नुहुन्छ चित्रमा? त्यहाँ शरीरमा शक्ति दिने खानेकुराहरू भनिएको छ। अनि के देखाइएको छ यसमा त? खाना, अनि त्यसपछि रोटी, त्यसपछि मकै, अनि आलु, केरा यस्ता खाद्य पदार्थ देखाइएको छ। तिनीहरूले हामीलाई शक्ति दिन्छन्। गहुँ, चामल, जौ, फापर, आलु यस्ता खाद्य पदार्थहरूले शरीरलाई शक्ति प्रदान गर्छन्। अनि दोस्रो चित्र हेर्नुहोस् त, त्यहाँ त फलफुल र हरिया सागपात देखाइएको छ नि। तिनीहरूले हाम्रो शरीरलाई रक्षा गर्छन्, सुरक्षा प्रदान गर्छन्। त्यसकारणले यिनीहरूलाई शरीर रक्षा गर्ने खानेकुराहरू भनिन्छ। अनि तेस्रो चित्रमा हेर्नुहोस् त, यहाँ के देख्नुहुन्छ? दुध, मासु, माछा, गेडागुडी र अन्डा। अब यिनीहरूले शरीर वृद्धि गर्ने, शरीरका कोषहरूको वृद्धि गर्छन्। यसरी कामका आधारमा अर्थात् कार्यका आधारमा खाद्य पदार्थलाई शक्ति दिने खानेकुराहरू, शरीर रक्षा गर्ने खानेकुराहरू र शरीर वृद्धि गर्ने खानेकुराहरू गरेर 3 भागमा विभाजन गरिएको छ। जस्तै तपाईलाई मैले विभिन्न खाद्य पदार्थहरू देखाएँ। आलु, चामलले कस्तो काम गर्छन्? पक्कै पनि यिनीहरूले शक्ति प्रदान गर्छन्। अनि त्यसपछि गएर स्याउ, लिची, त्यस लगायत हरिया सागपातहरूले के कस्ता काम गर्दा रहेछन्? शरीरको रक्षा गर्ने काम गर्दा रहेछन्। अनि अन्डा, गेडागुडीले शरीर वृद्धि गर्ने काम गर्छ। बुझ्नुभयो है? कार्यको आधारमा चाहिँ खाद्य पदार्थलाई 3 भागमा बाँडिएको रहेछ। शक्ति दिने, रक्षा गर्ने र शरीर वृद्धि गर्ने। बुझ्नुभयो है? ल अब हामी विभिन्न प्रकारका पोषक तत्त्वको कार्य र यी पोषक तत्त्वहरूलाई विभिन्न प्रकारमा विभाजन गरिएको छ र तिनीहरूको के कार्य छ त त्यसको बारेमा चर्चा गर्छौँ। यता हेर्नुहोस् त, पोषक तत्त्वको प्रकार र कार्य, टाइप्स एन्ड फङ्सन्स अफ न्युट्रिएन्ट्स। कार्बोहाइड्रेट्स, यो चित्र हेर्नुहोस् त, चित्रमा के देख्नुहुन्छ? त्यहाँ आलु, चामल, रोटी लगायतका खाद्य पदार्थ देखिन्छ। यिनीहरूमा के पाइन्छ त? पक्कै पनि कार्बोहाइड्रेट्स पाइन्छ। अब शरीरलाई शक्ति दिने खानेकुराहरू कार्बोहाइड्रेट्स हुन्। शरीरमा शक्ति बढाउनका लागि हामीले नियमित रूपमा चामल, गहुँ, कोदो, फापर, मकै, आलु आदिलाई आवश्यकता अनुसार खानुपर्छ र सबै ठाउँमा सबै प्रकारका खाद्य पदार्थहरू नपाइन पनि सक्छन्।
हाम्रो देशको भौगोलिक अवस्थाअनुसार खानेकुराको स्रोत सबै ठाउँमा एकै प्रकारका हुँदैनन्। त्यसकारणले गर्दा आफ्नो वरिपरि भएका खानेकुरामध्ये जुनमा कार्बोहाइड्रेट छ त्यसैलाई पहिचान गर्ने, चिन्ने, कार्बोहाइड्रेट केमा पाइन्छ भनेर हामीले थाहा पाउन पर्यो। अन्न बालीहरू प्रायः जस्तो धान, मकै, गहुँ, कोदो, फापर आदिमा कार्बोहाइड्रेट्स पाइन्छ। बुझ्नुभयो है? शरीरलाई शक्ति दिने खानेकुराहरू कार्बोहाइड्रेट्स हुन्। हामीले नियमित रूपमा कार्बोहाइड्रेट्सको प्रयोग गर्नुपर्छ। अब कार्बोहाइड्रेट्सले के काम गर्छ त? कार्बोहाइड्रेट्सको कार्य शरीरलाई आवश्यक ताप र शक्ति उत्पादन गर्नु। हाम्रो शरीरमा हेर्नु त तापक्रम नियमित हुन्छ अनि ताप हुन्छ नि, त्यसपछि त्यो ताप उत्पादन गर्ने काम पनि कार्बोहाइड्रेटले गर्छ। त्यसपछि शरीरलाई आवश्यक पर्ने पानी उत्पादन गर्छ। कार्बोहाइड्रेट्समा पानीको मात्रा पनि हुन्छ, त्यसले शरीरलाई आवश्यक पर्ने पानी पनि प्रदान गर्छ। त्यसपछि शरीरका मांसपेशीहरूलाई सक्रिय बनाउन सहयोग गर्छ। यता चित्रमा हेर्नुहोस् त, एकजना दौडिरहेको देखाइएको छ नि, अनि दौडन त के चाहिन्छ? पक्कै पनि शक्ति चाहिन्छ। अनि त्यो शक्ति कहाँबाट प्राप्त हुन्छ? कार्बोहाइड्रेट्सबाट। अनि मांसपेशीहरूले काम, त्यसलाई सक्रिय बनाउने काम पनि कार्बोहाइड्रेटले गर्छ। बुझ्नुभयो है? शरीरलाई शक्ति प्रदान गर्ने खाना कार्बोहाइड्रेट्स हुन्। यसले शरीरलाई ताप र शक्ति दिनुको साथै आवश्यक पानी उत्पादन गर्ने र शरीरका मांसपेशीहरूलाई सक्रिय बनाउने काम गर्छ। अब हामी अर्को पोषक तत्त्व, चिल्लो पदार्थ जस्तै फ्याट्सको बारेमा अध्ययन गर्छौँ। तपाईँलाई मैले અહીં नरिवल पनि देखाएको थिएँ है। यसमा के पाइन्छ होला? पक्कै पनि चिल्लो पदार्थ पाइन्छ। ल हेर्नुहोस् है त। अनि यता चित्रमा हेर्नुहोस् त, के देखाइएको छ? घिउ, तेल, नरिवल देखाइएको छ। भनेपछि चिल्लो पदार्थको स्रोतहरू के रहेछन् त? घिउ, तेल, नरिवल, बदाम लगायतका खाद्य पदार्थहरू यसका स्रोत हुन्। अब चिल्लो पदार्थले अतिरिक्त कार्य गर्नका लागि शक्ति दिन्छ। हामीलाई तत्काल काम गर्नको लागि ताप प्रदान गर्ने काम त कार्बोहाइड्रेटले गर्छ। त्यसबाहेक अरू थप शक्ति चाहियो भने चिल्लो पदार्थले पनि दिन्छ। र हाम्रो खानामा केही मात्रामा चिल्लो पदार्थ हुन आवश्यक छ। हामी दैनिक तरकारीमा चिल्लो पदार्थ, तेल, घिउको प्रयोग गर्छौँ, होइन र? अनि तर बढी चिल्लो पदार्थले अनेक किसिमका रोगहरू निम्त्याउँछ। त्यसकारणले चिल्लो पदार्थ पनि उचित मात्रामा मिलाएर प्रयोग गर्नुपर्छ। र चिल्लो पदार्थका स्रोतहरूमा घिउ, नुहाउनी भनेको हामीले दहीलाई मथेपछि त्यसबाट निस्कने बटर भन्छौँ नि हामी, हो त्यो नुहाउनी हो। अनि चिज, यी सबै दुधजन्य पदार्थहरू हुन्। भटमास, अनि बदाम, नरिवल, सूर्यमुखी तेल, तोरीको तेल, माछाबाट प्राप्त हुने तेल आदि चिल्लो पदार्थका स्रोतहरू हुन्। अब यी चिल्लो पदार्थले हाम्रो शरीरमा कस्ता काम गर्छन् त? ल हेर्नुहोस् है त। चिल्लो पदार्थको कार्य, यो चित्रमा तपाईँ के देख्नुहुन्छ? हाम्रो शरीरको छाला देखाइएको छ है, हातको छाला हेर्नु न। अनि त्यो छाला कति चिल्लो छ नि। कतै चिल्लो पदार्थले छाला चिल्लो बनाउने त होइन। ल हेर्नुहोस् है त। भिटामिनहरूलाई घोलाउन सहयोग गर्छ। अब खाद्य पदार्थमा भिटामिन पनि पाइन्छ। ती भिटामिन हाम्रो शरीरमा घोलेर रगतसँग मिलेपछि मात्र त्यसबाट प्राप्त पोषक तत्त्व हामीले प्राप्त गर्छौँ। त्यसकारणले भिटामिनहरूलाई घोलाउन चिल्लो पदार्थले सहयोग गर्छ। शरीरको तापक्रम नियमित राख्छ अनि छालालाई स्वस्थ र चिल्लो पार्छ र खानालाई स्वादिष्ट बनाउँछ। जस्तै हामीले तरकारी पकाउँदा र अन्य केही खाद्य पदार्थहरू पकाउँदा त्यसमा चिल्लो राखेको र नराखेकोमा कति फरक पर्छ नि है। चिल्लो राखेको खानेकुराहरू स्वादिष्ट हुन्छन्। अब हामी चिल्लो पदार्थपछि अर्को पोषक तत्त्वको बारेमा छलफल गरौँ। प्रोटिन। चित्रमा हेर्नुहोस् त, के देखाइएको छ? यहाँ अन्डा, ओखर, मासु, दुध लगायतका पदार्थ देखाइएको छ। भनेपछि यिनीहरूले के दिँदो रहेछ? प्रोटिन दिँदो रहेछ है। अनि हामीले અહીં प्रदर्शन गरेको, तपाईँहरूले हेर्नुभएको गेडागुडी, दाल, चना,
भटमास, केराउ, सिमी यिनीहरूले पनि प्रोटिन दिन्छन् र शरीरको वृद्धि र विकास गर्नको लागि प्रोटिन चाहिन्छ, जसलाई हामीले खानेकुरा कार्यको आधारमा राख्दा शरीर वृद्धि गर्ने खानेकुराहरू भनेर भनेका थियौँ। र हाम्रो शरीरमा कोषहरू बिग्रने, पुराना कोषहरू मर्ने, टुट्ने, फुट्ने भइरहन्छन् र ती बिग्रिएका र कोष बिग्रिएका र मरेका कोषहरूलाई फेरि बनाउनको निम्ति प्रोटिनको आवश्यक पर्छ। अब खानामा प्रतिदिन कुनै एक प्रोटिनयुक्त खानेकुरा समावेश हुनुपर्छ। जस्तै हामीले दाल प्रयोग गर्ने हो कि गेडागुडी प्रयोग गर्ने हो कि अन्डा प्रयोग गर्ने हो कि त्यसरी मात्रा मिलाएर दैनिक खानामा कुनै एक प्रोटिन पाइने खानेकुरा उपभोग गर्नु राम्रो मानिन्छ। अनि दुध, अन्डा, माछा, मासु, सिमी, दाल आदि प्रोटिनका स्रोत भए, त्यो त तपाईँले थाहा पाइहाल्नु भयो। अब त्यसो भए प्रोटिनले के काम गर्छ त? ल यहाँ चित्रमा हेर्नुहोस् त, यो पहिलो चित्र के देखाइएको छ? पक्कै पनि यो पाचन प्रणाली हो है। तपाईँले विभिन्न प्रणालीहरू पढिसक्नु भएको छ। र अनि दोस्रोमा हेर्नुहोस् त, त्यहाँ पुरानो भएको मरेको जस्तो देखिने गोलाकार कोषमा अर्को नयाँ बनिरहेको छ। भनेपछि प्रोटिनले त पाचन प्रणालीमा सहयोग पनि गर्दो रहेछ अनि नयाँ कोषहरू पनि बनाउँदो रहेछ नि। शरीर वृद्धि र विकास गर्छ प्रोटिनले। आपतकालीन अवस्थामा शक्ति दिनु, जस्तै हामी बिरामी भएर हामीलाई धेरै शक्ति चाहिएको बेलामा अनि थप शक्ति चाहिएको बेलामा प्रोटिनले पनि पोषक तत्त्व मार्फत शक्ति प्रदान गर्छ र पाचन क्रियामा टेवा पुर्याउनु, पाचन हाम्रो खाना पचाउने काम गर्नलाई सहयोग गर्नु र शरीरका कोषहरूको मर्मत गर्नु, पुराना मरेका कोषहरूको ठाउँमा नयाँ बनाउनु, टुटे फुटेका कोषहरू बनाउनु पनि प्रोटिनको कार्य हो। हामीले कार्बोहाइड्रेट अनि त्यसपछि गएर चिल्लो पदार्थ प्रोटिनको बारेमा चर्चा गरौँ। अब अर्को पोषक तत्त्व भिटामिनको बारेमा हामी छलफल गर्छौँ। यता चित्र हेर्नुहोस् त, के देखाइएको छ? यहाँ विभिन्न हरिया सागपात र फलफुल देखाइएको छ। भनेपछि यस्ता खाद्य पदार्थमा पक्कै के पाइँदो रहेछ? भिटामिन है त। अब हाम्रो शरीरलाई विभिन्न रोगबाट सुरक्षा प्रदान गर्ने, हामीले कार्यका आधारमा खाद्यान्नको प्रकारमा शरीरलाई सुरक्षा प्रदान गर्ने खानेकुरा भनेका थियौँ नि। हो, शरीरलाई सुरक्षा प्रदान गर्ने खानेकुरा भिटामिन रहेछ। अब भिटामिन विभिन्न प्रकारका हुन्छन्। केही भिटामिन पानीमा घुल्छन् र केही भिटामिनहरू पानीमा घुल्दैनन्। पानीमा नघुल्ने भिटामिनहरू बोसो तथा चिल्लो पदार्थमा घुल्ने काम गर्छ। अब भिटामिन बी र सी पानीमा घुल्छन् भने ए, डी, ई र के बोसोमा घुल्ने भिटामिन हो। यो बी, सी, ए, डी, ई, के यस्तो भिटामिनका प्रकारहरू हुन्। अब हरियो सागपात, दुध तथा दुधबाट बनेका परिकारहरू, माछा, मासु, अन्डा, पाकेका पहेँला फलफुल, अमिला फलफुल आदिमा विभिन्न प्रकारका भिटामिन पाइन्छ र तिनीहरूलाई नै भिटामिनको स्रोत मानिन्छ। अब यसरी हरिया सागपात तथा फलफुलहरूमा पाइने भिटामिनले हाम्रो शरीरमा के कार्य गर्छ त? ल अब हामी भिटामिनको कार्यहरूको बारेमा छलफल गरौँ। चित्रमा हेर्नुहोस् त, के देख्नुहुन्छ? यहाँ पहेँलो फलफुल पनि देखाइएको छ अनि गाजर, गोलभेडा देखाइएको छ, सँगै आँखाको चित्र नि देखाइएको छ नि। कतै भिटामिनले हाम्रो दृश्य शक्तिमा त प्रभाव पार्दैन? ल हेर्नुहोस् है त, भिटामिन एले आँखाको दृश्य शक्तिलाई मजबुत बनाउँछ र रतन्दो रोगबाट बचाउँछ। विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ रतन्दो भन्ने शब्द आयो। रतन्दो भनेको रातमा आँखा नदेख्ने एक प्रकारको रोग हो। रतन्दो भनेको रातमा आँखा नदेख्ने, रातमा आँखा नदेख्ने रोगलाई रतन्दो भनिन्छ। त्यो रतन्दोबाट बचाउने काम भिटामिन एले गर्छ। अनि भिटामिन ए का स्रोतहरू माछा, मासु, अन्डा, हरियो सागपात, पहेँलो फलफुल आदि हुन्। र भिटामिन बीले पाचन प्रक्रियामा मद्दत गर्छ। हामीले प्रोटिनले पाचन प्रक्रियामा मद्दत गर्छ भनेका थियौँ, त्यसै गरी भिटामिन बीले पनि पाचन प्रक्रियामा मद्दत गर्छ। र भिटामिन बी चाहिँ
विभिन्न प्रकारका छन्। त्यस अन्तर्गत थायामिन, राइबोफ्लाभिन, नायासिन, बायोटिन, फोलिक एसिड आदि रसायनहरू भिटामिन बी अन्तर्गत पर्दछन्। र भिटामिन बी केरा, दुध, जनावरको मृगौला, कलेजो, फोक्सो आदिमा पाइन्छ। र भिटामिन सीले चाहिँ शरीरका कोषहरूलाई जोड्ने, बाँध्ने काम गर्छ। र स्कर्बी भनेको छाला, हातमा कहिलेकाहीँ छाला गएको देख्नु भएको छ नि, हो त्यस्तो स्कर्बी रोग लाग्नबाट बचाउँछ। अब भिटामिन सी अमिलो फलफुल, अमला, कागती, अङ्गुर लगायत अमिलो जातका फलफुलहरूमा प्रशस्त मात्रामा पाइन्छ। भिटामिन ईले के गर्दो रहेछ? भिटामिन एले भिन्दै कार्य गर्छ। अनि त्यसपछि गएर बीले, सीले, यसरी भिटामिनको प्रकारअनुसार त्यसले गर्ने काम फरक फरक छ। अब भिटामिन डीले हाम्रो हाडलाई मजबुत बनाउँछ। र भिटामिन डी चाहिँ सूर्यको प्रकाशमा पनि पाइन्छ। र भिटामिन डी माछाको तेल, कलेजो, अन्डाको पहेँलो भागमा पनि प्रशस्त मात्रामा पाइन्छ। र भिटामिन ईले छाला स्वस्थ र चम्किलो पार्न मद्दत पुर्याउँछ। अनि भिटामिन केले चाहिँ के माछा, मासु, अन्डा, गहुँ, ताजा फलफुल, हरिया सागपात आदिमा पाइन्छन्। र भिटामिन केले चाहिँ रगत जमाउनलाई मद्दत गर्छ। अब रगत जमाउनुको साथै कलेजोमा हुने विभिन्न किसिमका रोग लाग्नबाट बचाउँछ। हामीले विभिन्न प्रकारका भिटामिनहरू ए, डी, बी, सी, ई, के यस्ता विभिन्न प्रकारका भिटामिनहरू र तिनीहरूले गर्ने कार्यको बारेमा चर्चा गऱ्यौँ। अब अर्को पनि पोषक तत्त्व छ, के होला विचार गर्नुहोस् त? खनिज। तपाईँलाई मैले नुन देखाएको थिएँ, अनि नुनमा के पाइन्छ भनेको थिएँ? स्याबास, आयोडिन पाइन्छ भनेको थिएँ है। हो, त्यस्ता पोषक तत्त्व पनि हाम्रो शरीरलाई आवश्यक पर्छ। र तिनीहरूले शरीर स्वस्थ र फुर्तिलो राख्छन्। अर्थात् शरीर स्वस्थ र फुर्तिलो राख्ने पोषक तत्त्व नै खनिज पदार्थ हुन्। र शरीरमा तरलको मात्रा मिलाउने काम गर्छन् यो खनिज पोषक तत्त्वले। खनिज चाहिँ माछा, अन्डा, तोरी, सलगम भनेको गान्टेमुला भनिन्छ नि, हो। अनि मुला, गुन्द्रुक, अन्न, दाल लगायतका आयोडिनयुक्त नुन लगायतका खाद्य पदार्थमा पाइन्छ। र खनिजका उदाहरणहरूमा फलाम, आयोडिन, क्याल्सियम, फोस्फरस आदि हुन्। अब हाम्रो शरीरमा खनिजले के कार्य गर्छ त? ल यता चित्र हेर्नुहोस् त। पहिला के देख्नुहुन्छ? यहाँ रगत, रेड ब्लड सेल, रगतका थोपाहरू देखाइएको छ। अनि त्यसपछि गएर अस्थिपञ्जर अर्थात् हाड, हड्डी देखाइएको छ। अनि यो चित्रमा चाहिँ गलगाँड आएको जस्तो, गाँड आउने भन्छौँ नि हामी, जसलाई हाम्रो घाँटीमा मांसपेशी सुन्निएको जस्तो देखिन्छ नि, हो। अब खनिजले के काम गर्छ त? हामीले विभिन्न किसिमका खनिजहरू पढ्यौँ। अब फलामले रगतमा हेमोग्लोबिन तयार पार्ने काम गर्छ। रगत कस्तो हुन्छ? रातो, हो। त्यो रातो हुनाको कारण पनि त्यहाँ हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ। त्यसले अक्सिजनसँग घुल्दा रगत रातो देखिने हो है। हेमोग्लोबिन तयार पार्ने काम गर्छ। रगतमा हेमोग्लोबिन पाइन्छ, त्यो फलामले गर्छ। अनि आयोडिनले थाइरोक्सिन हर्मोन तयार पार्न, महिलाहरूमा गर्भाधान कार्यमा र शरीरको विकासमा पूर्ण रूपले सहयोग पुर्याउँछ। र क्याल्सियमले हाडलाई मजबुत बनाउँछ। हाडमा पनि क्याल्सियम पाइन्छ। त्यस कारणले गर्दा क्याल्सियम नामक खनिज पदार्थले हाडलाई बलियो बनाउने, मजबुत बनाउने काम गर्छ। र आयोडिनको प्रयोगले गलगाँड, हेर्नुहोस् त, यहाँ गलगाँड आएको जस्तो देखाइएको छ नि, हो। यो आयोडिनको कमीले हो। यदि आयोडिन पर्याप्त मात्रामा छ भने गलगाँड आउँदैन। र अनि बच्चा जन्मदा पुड्को जन्मिने समस्याबाट पनि बचाउँछ आयोडिनले। हामीले खनिज पदार्थको कार्य पनि पढ्यौँ। अब हामीले यति धेरै पोषक तत्त्वहरूको बारेमा चर्चा गऱ्यौँ। अनि तिनीहरूले गर्ने कार्य कहाँ कहाँ पाइन्छ त्यसको बारेमा पनि छलफल गऱ्यौँ। अब यसको आधारमा तपाईँले एउटा परियोजना कार्य गर्नुहोस् है त। ल यता हेर्नुहोस् त। परियोजना कार्य आफ्नो घरमा प्रयोग भइरहेका विभिन्न प्रकारका पोषक तत्त्वका स्रोतहरूको नमुना सङ्कलन गर्नुहोस्। जस्तै तपाईँले
गेडागुडी जम्मा पार्न सक्नुहुन्छ, आलु चामल जम्मा पार्न सक्नुहुन्छ, अन्डा मासु जम्मा पार्न सक्नुहुन्छ, अनि दुधबाट बनेका विभिन्न पदार्थहरू जम्मा पार्न सक्नुहुन्छ। त्यसलाई एउटा ठुलो चार्टमा वर्गीकरण गरेर टाँस्नुहोस्। तपाईले त पढ्नुभयो त पोषक तत्त्वको नाम, के पढ्नुभयो? कार्बोहाइड्रेट पढ्नुभयो, प्रोटिन पढ्नुभयो, भिटामिन पढ्नुभयो, अनि त्यसपछि गएर अनि खनिज पढ्नुभयो। हो, त्यसै गरेर यी विभिन्न प्रकारमा यसलाई वर्गीकरण गरेर टाँस्नुहोस् अनि उक्त चार्ट कक्षामा प्रदर्शन गर्नुहोस् है त। तपाईले विभिन्न नमुना सङ्कलन गरेपछि कार्बोहाइड्रेटलाई एकपट्टि टाँस्न सक्नुहुन्छ, चिल्लो पदार्थलाई एकपट्टि टाँस्न सक्नुहुन्छ, अनि त्यसपछि गएर प्रोटिनलाई एकपट्टि टाँस्न सक्नुहुन्छ र प्रष्ट हुने गरेर कक्षामा प्रस्तुत गरेर साथीहरूबीच छलफल गर्न सक्नुहुन्छ। ल, यो परियोजना कार्य गर्नुहोस्। अब हामी आजको विषयवस्तुसँग सम्बन्धित रहेर छोटो अभ्यास पनि गरौँ है त। ल, यता हेर्नुहोस् त, सही उत्तर छान्ने अभ्यास गरौँ। यहाँ प्रश्नहरूका उत्तरहरू दिएको छ र त्यसमध्ये तपाईले सही उत्तर छान्नुपर्नेछ। पहिला तपाईँ अनुमान गर्नुहोस्, अनि तपाईको अनुमान मिल्यो कि मिलेन त्यसपछि जाँच्नुहोस्। हेर्नुहोस् त, तल दिएका खानामध्ये कार्बोहाइड्रेट्सको स्रोत कुन हो? कुन होला? हामीले चर्चा गऱ्यौँ, विभिन्न कार्बोहाइड्रेट्स पाइने खाद्यवस्तुको अवलोकन पनि गऱ्यौँ। ल, कुन होला त? दुध, आलु, अन्डा, स्याउ। ल, आलु रहेछ है। तपाईको अनुमान मिल्यो त? ल, अब त्यसै गरेर हामी अर्को प्रश्न पनि हेरौँ। शरीरको वृद्धि र विकास गर्ने पोषक तत्त्व कुन हो? प्रोटिन, खनिज, कार्बोहाइड्रेट्स, चिल्लो पदार्थ कुन होला? ल, तपाईँ अनुमान गर्नुहोस्, मिल्छ मिल्दैन हेर्नुहोस्। प्रोटिन, प्रोटिनले शरीरको वृद्धि विकास गर्छ है। अब अर्को नि हेरौँ है त। कुन कुन भिटामिन पानीमा घुल्छन्? हामीले दुई प्रकारको भिटामिनको कुरो गरेका थियौँ, पानीमा घुल्ने र बोसो वा तेलमा घुल्ने। अब त्यसो भए पानीमा घुल्ने चाहिँ कुन हुन् त? ल, हेर्नुहोस् त, एराडी, इराके, एरासी, बिरासी कुन चाहिँ रहेछ? बिरासी। एडी इराके बोसोमा घुल्छन्, बिरासी पानीमा घुल्छन् भनेका थियौँ है हामीले। अब अर्को नि हेरौँ है त। कुन खनिजले रगतमा हेमोग्लोबिन तयार पार्ने काम गर्छ? खनिज त पढ्यौँ हामीले, क्याल्सियम, आयोडिन, फलाम भनेर है। अनि कुन चाहिँले चाहिँ तयार पार्छ होला त? ल, हेर्नुहोस् त, फलामले। रगत रातो हुनुको कारण पनि हेमोग्लोबिन हो, फलामले हेमोग्लोबिन तयार पार्छ भनेर हामीले अध्ययन गरेका थियौँ। ल, हामीले अभ्यास पनि गर्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पोषण र खाद्य सुरक्षा अन्तर्गत पोषक तत्त्वको परिचय अन्तर्गत हामीले दैनिक रूपमा उपभोग गर्ने विभिन्न खाद्य पदार्थहरू र त्यसमा पाइने कार्बोहाइड्रेट, चिल्लो पदार्थ, भिटामिन, खनिज, प्रोटिन आदिका बारेमा छलफल गऱ्यौँ र तिनीहरूको कार्यका बारेमा पनि छलफल गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईले आफ्नो घरमा, आफ्नो वरपर उपलब्ध हुने खाद्य पदार्थहरूमा के कस्ता पोषक तत्त्वहरू पाउँछन् भन्ने कुराको राम्रो ज्ञान प्राप्त गर्नुभयो र तपाईले प्रयोग गर्ने खाद्य पदार्थहरू मिलाएर सन्तुलित रूपमा प्रयोग गर्नुहुनेछ, स्वस्थ रहनुहुनेछ। आजको कक्षा यहीं समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।